विवाहको नतिजा र पात्रहरू यस प्रकार रहेका छन्। रेखा, निर्मला, शर्मिला, प्रकाश, निर्मल, सञ्जय, मिस, भट्टेकी साउनी, शर्मिलाकी आमा, सञ्जयका आमा बुवा र डाक्टर। रेखा, निर्मला, शर्मिला, प्रकाश, निर्मल र सञ्जय 10 कक्षामा पढ्ने विद्यार्थीहरू हुन्। बिहानको 9 बजेको छ। सबै विद्यार्थीहरू विद्यालयतिर बाटो लाग्दैछन्। बाटोमा रेखा, निर्मला र शर्मिलाको पछि प्रकाश, निर्मल र सञ्जय लाग्दछन्। ओइ शर्मिला, हेर्नु त अहिले त्यो केटाले गिरेको हेरेछ त। छ यिनीहरू त नक्रा हेर खुरु खुरु। ल जाम जाम। माया होइन भने किन हेर्थे म तिमीले हे केटी हो, यसरी केटाको पछि नलाग है तिमीहरू। यो भनेको पढेर बाउआमाको सपना पुरा गर्ने उमेर हो। दुःख पाउलास् नि फेरि। हो जाम जाम ढिला भयो। सबै विद्यार्थीहरू कक्षामा प्रवेश गर्छन्। एकछिनमा मिसको इन्ट्री हुन्छ। मर्निङ क्लास, सबैजना बस। आज हामी सेलको बिहे शीर्षकमा कथा पढ्छौँ। ओहो सञ्जय, सेलको बिहे हुँदैछ। तेरो कहिले हुने हो? गर्न त अहिले हुन्थ्यो नि, के गर्नु, केटीले भाउ नै दिँदिन र पो त। केटी पठाउनु पर्यो होइन। के को हल्ला हो यिनीहरूको फेरि? ओइ तिमीहरू तिनैजना अगाडि आएर कान समातेर उपवास गर। आऊ भनेको मान्दैनौ? के गरेको? मेरो समात्ने भनेको हो र आफ्नो समात्ने? ए हस् म्याम हस्। ठिक्क पर्यो मोराहरूलाई। आज एक दिन भइहाल्यो। भोलिदेखि नै यस्तै हल्ला गर्यो भने तिमीहरू तिनैजनालाई क्लासबाट निकालिदिन्छु। स्कुलको घन्टी टिन बज्छ र छुट्टी हुन्छ। सबै घरतिर बाटो लाग्छन्। बाटोमा फेरि सबैको भेट हुन्छ। केटाहरू पछि लाग्दै जिस्काउन थाल्छन्। कान्छीको छाता ढल्काइदेऊ यता, काम गर्यो नि नारैमा। जति काम परे नि थल्काउँदैन तेरो निधारेमा काली मोरो। केटाहरू भट्टीतिर लाग्छन् भने केटीहरू आफ्नो घरतिर जान्छन्। अब भट्टी पसलमा ल किन हो तिमी हल्लामा टन्न खाउन नलिएर जान्छ। ल भट्टी टेन्सन फ्री ए साउनी साउनी। हजुर, एक गिलास स्पेसल चिया लिएर आउनु त छिटो। बोतलमा है, बोतलमा। चुरोट पनि साउनी। पख आफ्नो बाउको त खाएको। त्यही त उसकै बाउ त खाइदिए जस्तो छोड्दै खाए चिया चुरोट। खाऊ किन हो टन्न। अघिको त्यो केटी त चुहाक छे। हो र त केटा हो। भाउजू बनाउनै पर्यो। हो साँच्ची? अब छिटै बिहे गर। ल केटा जानुपर्छ। ल केटा हो, म फ्रेन्ड रिक्वेस्ट पठाइहाल्छु है त। गरिहाल। प्रपोजल दिए। ल केटा ल पुग्यो भने त तिमीहरूलाई आज पैसा चाहिँ के गर्ने त? यस्तो चुच्चे बुढीलाई चाहिँ कस्तो हुन्छ? ओइ पर्दैन त्यो बुढीलाई दिन। उदाहरण चल्छ होइन? उता घर पुगेपछि सञ्जयले शर्मिलालाई मेसेन्जरमा मेसेज पठाउँछ। नम्बर पनि साटासाट हुन्छ। दिन यसरी नै बित्दै जान्छ र सम्बन्ध अझै गाडिँदै जान्छ। शर्मिलाको मोबाइलमा फोन आउँछ। टिकटक बनाउँदै हुन्छन् शर्मिला।
हेलो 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 बेबी के गर्दैछौ? तिमीलाई सम्झिँदै टिकटक बनाउँदै थिएँ नि। मसँग चाहिँ कहिले बनाउने नि टिकटक? बिहेपछि सधैँ सँगै हुन्छौँ अनि बनाउने हुन्न र? भए बिहे गरौँ न त। यति छिटो? अहिले नै त घरबाट दिनुहुन्न। मेरो बुवा मम्मीको त मलाई धेरै पढाएर शिक्षिका बनाउने सपना छ। त्यसो भए हामी भागेर बिहे गरौँ न त। बिहेपछि हामी सधैँभरि सँगै भइहाल्छौँ। त्यहाँदेखि बिहेपछि तिमीलाई म पढाइहाल्छु नि। हुन त हुन्छ, तर सर होइन, खुरुक्क मसँग बिहे गर। म तिमी बिना बाँच्नै सक्दिनँ। ल त्यस्तो मर्ने बाँच्ने कुरा नगर। यस्तो धेरै माया लाग्छ भने मसँग बिहे गर न त। भोलि बिहान 4 बजे तलको चौतारीमा आऊ है। ल हुन्छ हुन्छ, अहिले म सुतेँ है। हस् बेबी, आई लभ यु। आई पनि लभ यु। बाचा अनुसार सञ्जय र शर्मिलाको भेट भोलि बिहान 4 बजे चौतारीमा हुन्छ। सञ्जय आफ्नो साथी प्रकाश र निर्मलका साथ आउँछ भने शर्मिला निर्मला र रेखाका साथ आउँछ। सबैजनाको भेट मन्दिरमा हुन्छ। बधाई छ है शर्मिला तँलाई, अनि बधाई छ तँलाई पनि सञ्जय। ल दुवैजनालाई बधाई छ है त। ल धन्यवाद दुवैलाई। बधाई छ है सञ्जय, बधाई छ। बुढी त चक पाए जस्तै। बधाई छ सञ्जय, बधाई छ। राति 9 बजे भट्टीमा आइज है, त्यो पुरानो भट्टीमा। ल केटा हो, ल मोज गर। पारो चाहिँ कहिले आउने होला? ल तिमीहरूको धेरै योगदान छ केटा हो। ल धन्यवाद है तिमीहरूलाई। ल म यसरी भागे घरमा बुवा मम्मीलाई सम्झाइदिउँ ल। हुन्छ नि शर्मिला, त नआत्ति न। त आफ्नो ख्याल राख, त्यसको चिन्ता नगर न त। यता शर्मिलालाई नदेखेपछि घरमा आमा साथीहरूलाई सोध्न जान्छिन्। जननी छोरीको यस बेलासम्म छोरीको त पो गएछ। कहाँ गयो होला यो छोरी त? बरु साथीहरूका गएछ कि क्या हो? खोज्न जानु पर्यो। नानी, ए नानी। हजुर भन्नु न आमा। हाम्रो छोरी आयो कि छ त? छैन नि आमा, ऊ त हाम्रो कक्षाको सञ्जय भन्ने केटासँग भागिसक्यो नि। अरे शिव, उसले चाहिँ के गरेछ? मैले त नाकै काटेछ त। नआत्तिनु न आमा, नआत्तिनु। सञ्जय राम्रो केटा हो। उसले शर्मिलालाई धेरै माया गर्छ, ख्याल राखिहाल्छ नि। खै अब कर्मले यस्तै रहेछ मेरो त। नरुनु आमा, नरुनु। उता सञ्जय शर्मिलालाई आफ्नो घरमा लिएर जान्छ। आमै, ए आमै, यता हेर त। मैले को ल्याएको छु, हेर त यता। के भन्छ यो? ए सञ्जयको बुबा, हजुर बाहिर आउनुहोस् त। होइन, के भयो? किन बोला कि? छोराले त गोलिएर आएछ। मैले आमैलाई साथी ल्याएको छु। ल छोराले त बुहारी लिएर आए जस्तो छ। ओहो, कति राम्री बुहारी, रूपले भरपूर्ण भएकी। अनि नानीको नाम के हो नि? आमा बुवा नमस्कार, म शर्मिला। एकछिन पख है। आऊ बुहारी, गृह प्रवेश गर। छोराले नि बुहारी ल्याइहाल्यो, अब तिमीलाई त काममा सजिलो हुने भयो त। त्यही त, बुढा अब मलाई काम गर्न सजिलो हुने भयो। चिया पकाएर शर्मिलाले सासू ससुरालाई दिन्छन्। आमा बुवा चिया। ए बुहारी, चिया पकाएर लिएर आयो? ओहो बुहारी, कति मिठो चिया पकाए कि नि। त्यही त है, कस्तो जिब्रोमै झुन्ने मेरो। ओ बुहारी सुन त, तिमीलाई स्कुल पढ्न जान मन छ भने जाँदा हुन्छ है। तिमी त अब हाम्रो छोरी हौ नि त। त्यही त, तिमी त हाम्रो छोरी जस्तै हो। तिम्रो जे इच्छा छ त्यही गर्न सक्छौ अब। के रे के को स्कुल जाने नि? बिहे गरेपछि घरकै काम गरेर बस्ने हो। पढाइ न पढ्नु सक्नु। जाऊ त।
शर्मिला नराम्रो मानेर कोठाभित्र छिर्छे। समय बित्दै जान्छ। सञ्जयमा धेरै बदलाव देखिन्छ। शर्मिलालाई पहिले जस्तो माया पनि गर्दैन। असुरक्षित शारीरिक सम्पर्क राख्दा शर्मिला गर्भवती समेत हुन्छ। सुन्नुहोस् त, भन्। घरमा खानको लागि केही पनि छैन। अलिकति दाल, तरकारी र फलफुल लिएर आउनुहोस् है। तेरो बाबुले राख्न दिएको छ र पैसा नसैसा कहाँबाट ल्याउने फलफुल? घरमा खान चामल त छैन, तँलाई चाहिएको छ फलफुल। खुब जाऊ त। शर्मिला रुन्छे। गर्भवती अवस्थामा घरमै खानका लागि मुस्किल छ, अस्पताल जान त परै जाओस्। सञ्जय दिनै रक्सी खाएर ढिलो घर फर्किन्छ। ओए शर्मिला छिटो ढोका खोल। खाना खानु भएको छैन होला? म हजुरलाई कुरेर बसेकी, खाऊ है। खान्नमा मैले पेटभरि खाइहालेँ, त खाए नखाए जाऊ। नहीं नकुद्नुहोस्। आया दुख्यो। आमा नकुद्नु। आमा हेर्नु न। आमा नकुद्नु। आमा कति धेरै रगत बगिसकेछ। बुहारी सञ्जय बुवा, हजुर छिट्टो बाहिर आउनुहोस् त। ओहो, बुहारीलाई के भएछ? म एम्बुलेन्सलाई फोन गर्छु। हेलो एम्बुलेन्स। डाक्टर साहब हेर्नु न, हाम्रो बुहारीलाई के भयो? पक्नुहोस्, हामी जाँच गरेपछि भन्छौँ। शर्मिलाको मान्छे को हुनुहुन्छ? हामी। आमाको उमेर पनि जम्मा 16 वर्षको रहेछ। धेरै रगत बगेको रहेछ। आमालाई त जसो तसो बचायो, तर बच्चालाई बचाउन सकेनौँ। सरी। नहीं मेरो बच्चा। अस्पतालमा सबै साथी र आमा भेट्न आउँछन्। मलाई माफ गर्नुहोस्, मैले हजुरको कुरा मानिनँ। आज मेरो यस्तो हालत भयो आमा। नाति छोरी। मेरो बच्चा। त्यस्तो फटाएर छोड्नु हुँदैन नि हामीले। माफ गरिदिनुहोस् हजुर, हामीले हजुरको फुल जस्तो छोरीलाई यस्तो कुलङ्गारबाट बचाउन सकेनौँ। नहीं एकचोटिको गल्तीलाई माफ गर्नुहोस्, उहाँलाई कारवाही नगर्नुहोस्। ल सञ्जय पनि आइपुगेछ, हामीले यी दुईजनालाई यहीँ छाडेर जाउँ न त। हुन्छ। शर्मिला, मलाई माफ गर। मैले के गर्नुभएको यस्तो? तिम्रो माफीको लागि ढिलै भयो नि हजुरलाई आफ्नो गल्तीको महसुस भयो, त्यो नै ठुलो कुरा हो। तिमी नरुँदै भयो। सुन्नुहोस् त, हजुर डाक्टर साहब। अहिले शर्मिलाको अवस्था ठिकै छ। दुवैजना कलिलै उमेरको हुनुहुन्छ। त्यसैले अहिले तुरन्तै बच्चाको लागि प्रयास नगर्नु होला। यसले आमाको ज्यान जोखिममा पार्न सक्छ। अहिले तपाईँहरू घर जान सक्नुहुन्छ। हस्, धन्यवाद डाक्टर। केही महिनापछि बुढा सुन्नुहोस् त, हामीले हाम्रो छोरा र बुहारीको भविष्यलाई त्यत्तिकै बिगार्नुहुन्न जस्तो लाग्यो। म पनि त्यही सोचिरहेको छु। हाम्रो छोराबुहारी दुवैले अब पढ्न पठाउने हो कि? ए सञ्जय, आइज त। हजुर बुबा। हामीले चाहिँ अब तिमीहरू दुइटैलाई स्कुल पढाउने निधो गरेका छौँ। तेरो विचार के छ त यसमा? म चाहिँ जाँदिनँ। बरु शर्मिलालाई चाहिँ भोलिबाट पढ्न पठाउनु पर्छ जस्तो लाग्छ। म चाहिँ घरकै केही व्यवसाय गरेर बस्छु नि, हुँदैन? ल तँलाई जे मन लाग्छ त्यही गर। ए शर्मिला। हजुर यता आऊ त। तिमी भोलिबाट नै पढ्न जाने है? हुन्छ। 5 वर्षपछि शर्मिला पढेर आफ्नो खुट्टामा आफै उभिने भएकी छिन्।
गाउँकै एक विद्यालयमा शिक्षिका बनेकी छिन् भने सञ्जय पनि गाउँमै पोल्ट्री फार्म खोलेर खुसी जीवन बिताइरहेका छन्। अन्तत शर्मिलाले आमा बुवाको सपना पुरा गरेरै छाडिन्। 5 वर्षपछि सुन्नुहोस् त, भन शर्मिला। म विद्यालयमा पढाउन गएँ ल। ल जाऊ। अनि सुन त, घरको केही काम बाँकी छ भने भन है। अलिकति भाडा मोल्नु थियो। जसरी यस नाटकमा शर्मिला एक पात्र पीडित भएकी छिन्, त्यसै गरी हाम्रो समाजमा शर्मिला जस्ता हजार किशोर किशोरीहरू पीडित भएका छन्। जबसम्म प्रत्येक घरमा एउटा सुशासन रहित न्यायपालिका स्थापना हुँदैन, तबसम्म आम नेपालीका अपरिपक्व चेलीहरू गाउँका उकाली ओह्रालीमा सङ्घर्ष अनि अपहेलित जीवन जिउन बाध्य हुनेछन्। प्रविधिको दुरुपयोग गरेर गलत नियत बीजारोपण गर्ने सञ्जय जस्ताले शर्मिलालाई शोषण गरिरहन्छन् अनि साँझको अन्धकारलाई छिचोलेर बिहानीको किरण स्पर्श गर्ने रम्न खोज्ने हजारौं सम्भावना बोकेका नारीहरू यदाकदा ओझेलमा पर्नेछन्। तसर्थ अब विचारमा होइन शिक्षा व्यवहारमा परिवर्तन गर्नुपर्छ। तसर्थ अब विचारमा होइन शिक्षा व्यवहारमा परिवर्तन गर्नुपर्छ। हाम्रो यस नाटकमा अलिजा महर्जन, शर्मिला, काजल कार्की, सञ्जय, मनिषा अधिकारी, निर्मला, प्रियङ्का केसी, रेखा, रञ्जना महर, मिस, मनिषा रिजाल, भट्टी पसलको साउनी, सङ्गीता कार्की, निर्मल, सुषमा शाह, प्रकाश, श्रुतिना कार्की, सञ्जयको आमा, लक्ष्मी शर्मा, सञ्जयको बुवा, सौरिका कार्की, शर्मिलाको आमाको भूमिका निर्वाह गर्नुभएको छ भने वाचकमा म अल्बिना दुरा र लेखनमा साथ दिनुभएको छ काजल कार्की, रञ्जना महत र बबिता कुँवर। तसर्थ अब बिहे तब मात्र गरौँ जब हामी सक्षम हुन्छौँ।